अयोग्य भनेर हामी जे रिसाइराख्या छौं उहाँले अयोग्य भनेर हामीले सेनामा भर्ना हुन अयोग्य मानिसलाई बालबालिकालाई सेनामा प्रयोग गरेका रछौं भनेर अपराध स्वीकार गरे हो कि तब कसरी गरे ती लडाकु हुँदैन के अयोग्य हुँदैन त्यो जनयुद्ध दिवस ल्याउनका लागि तपाईलाई उनीहरूले भने जस्तो अयोग्य लडाकुहरू भन्ने हो भने तपाईँहरू अयोग्य हो भने जनयुद्ध दिवसमा कसरी छुट्टिँदैन त्यो तपाईँहरूको योगदान छैन नि मेरी दिल्ली मेर बुझी से न्याय यो देशको प्रशासन सम्पूर्ण जनयुद्ध दिवसमा रमाइलो मनाउनु भएन त्यो जनयुद्ध दिवस लेनिन विश्वजी जस्ता बाल बालिका युवा नभएको भए आज तपाईँ जनयुद्ध दिवस मनाउनु हुन्थ्यो कि तपाईँ कहाँ सर्नु भएको हुन्थ्यो अघि ग्रेटर नेपालको कुरा गर्ने टिस्टा किल्ला काङ्गडा सतलज हाम्रो हो भन्ने अनि अहिले राष्ट्रिय गान सार्वभौम भई फैलिएका मेची महाकाली भने सार्वभौम भएर फैलिएको होइन सार्वभौम भएर खुम्चिएको मेची महाकाली विशाल नेपाल कहाँ यस्तो राष्ट्रिय गान इन्दौर गएर गेरु वस्त्र लगाउनेले नेपालमा गाई काटेर खान पाउनुपर्छ भन्ने कानुन बनाउँदा 94% यी युवा लडाकु विद्यार्थी डाक्टर वकिल मास्टर यी कहाँ छ जसरी मासु खाने मान्छेले बाख्रै त खाँदैनन् बाख्रो काट्छ टुक्र्याउँछ कुनै के गर्छ अनि टुक्रा टुक्रा पार्ला पकाउला अनि खाला तर जसरी खसी काटेर मासु हुन्छ मासु जोडेर चाहिँ खसी हुँदैन नि त्यसैले टुक्रा टुक्रा नेपाल पारेर काटिँदैछ त्यो तपाईँहरूको जनयुद्धको मान्यता होइन यी माओवादी लडाकुहरूले लेनिन विष्टहरूले हालेको मुद्दामा सोकल नगर्ने कारवाही नगर्ने नैतिक अधिकार पनि छैन किन अस्ति जनयुद्ध दिवस मनाए म नभएको भए तेरो जनयुद्ध दिवस हुन्थ्यो भारत विरुद्ध सुरुङ युद्ध खन्नका लागि सायद यिनै युवाहरूलाई प्रयोग गरियो होला अस्ति दौरा सुरुवाल लगाएर महात्मा गान्धीको सद्दाह गरिएको आर्यघाटमा राजघाटमा दौरा सुरुवाल लगाएर प्रणाम त गर्नुभयो तर यिनै मेरा भाइ छोरा नाति पनाति उमेरका बालबच्चाहरूलाई समेत लगाएर पृथ्वी नारायण शाहको शाली चाहिँ ढाल्नुभयो नि नेपाली हुनुमा गर्व छ कि अनि यो रिटिरेलन फर्काउनुले वा एउटा गरिब मान्छेलाई देखेर एउटा करोडपति मान्छे त्यो गरिब मान्छे जहिले पनि सुखी छ ऊ चाहिँ जहिले पनि सम्पत्तिको पीडा गरिरहेको ए तिमी यति दुखी छौ तर पनि किन किन शान्ति छौ भनेर भन्दा उसले भनेछ सत्य माता पिता ज्ञान मेरी आमा सत्य हो मेरो ज्ञान पिता हो धर्म भनेको मेरो दाजुभाइ हो अनि मेरो प्रेम दया भनेकी मेरी दिदी बहिनी हुन् शान्ति भनेकी मेरी पत्नी हुन् अनि पुत्र भनेको मेरो क्षमा हो त्यसैले म सधैँ सुखी यो दर्शन कहिले पढ्न पाइयो कहिले हेर्न पाइयो सुन्न पाइयो आदरणीय उपस्थित सज्जन मित्रहरू पत्रकार मित्रहरू मानवाधिकार कर्मी चरण प्रसादज्यू विद्वान अधिवक्ता साथीहरू यो हाफ अफ दि बोटल इज एम्प्टी हाफ अफ दि बोटल इज फुल भन्छ यो अहिले यी बाल सैन्यहरूलाई अयोग्य लडाकु भन्नु नै उहाँहरूले बाल बालिकालाई युद्धमा प्रयोग गरेर अपराध गर्नुभएको रहेछ भन्ने कुरा उहाँकै कथनले पुष्टि अयोग्य भनेर हामी जे रिसाइराखेका छौँ उहाँहरूले अयोग्य भनेर हामीले सेनामा भर्ना हुन अयोग्य मानिसलाई बालबालिकालाई सेनामा प्रयोग गरेका रहेछौँ भनेर अपराध स्वीकार गरे हो कि नभए कसरी गरे ती लडाकु हुँदैन के अयोग्य भने यस कारणले गर्दा म तपाईँहरूलाई हालाकि राजनीतिक रूपले मेरो मान्यता
यो राज्य प्रणाली बारेमा मेरो आफ्नो रिजर्भेसन छ फेरि त्यो आफ्नो ठाउँमा होला तर अस्ति फागुन 1 गते तमाम यो देशका माओवादी हुन् कि गैर माओवादी हुन् उनीहरूले बुझ्नु फागुन 1 गते तपाईले सम्पूर्ण मुलुकलाई बिदा दिनुभयो के भनेर बिदा दिनुभयो जनयुद्ध दिवस भनेर बिदा दिनुभयो त्यो जनयुद्ध दिवस ल्याउनका लागि तपाईलाई उनीहरूले भने जस्तो अयोग्य लडाकुहरु भन्ने हो भने तपाईहरु अयोग्य हो भने जनयुद्ध दिवसमा कसरी छुट्टिन्छ त्यो तपाईहरुको योगदान छैन नि मेरी दिल्ली मेन पोजिसन है कहाँ थियो बासागी मको थिए कसो हुदा यो पिंजरा दिदो भए कहाँ छ जानु कुन साथ लिकन तलाई मागुन छ यो तपाईहरुले लडेको युद्ध त्यसको प्राइड गर्ने कि नगर्ने त्यो प्राइड गरेर यो सर्वोच्च अदालत यो देशको प्रशासन सम्पूर्ण जनयुद्ध दिवसमा रमाइलो मनाउनु भएन त्यो जनयुद्ध दिवस लेनिन विश्वजी जस्ता बाल बालिका युवा नभएको भए आज तपाई जनयुद्ध दिवस मनाउनु हुन्थ्यो कि तपाई कहाँ सर्नु लाग्नु हुन्थ्यो यसै कारण अहिले स्वागत जीले भन्नुभयो हामी ग्रेटर नेपालको पनि कुरा गरिराख्या छौं तपाईहरुको मनमा मुटुमा राष्ट्रियता खोज्छ भने एउटा कुरा म तपाईहरुलाई निवेदन गर्छु र यो मैले भनेको कुरा असत्य होस् भनेर कसैले प्रमाणित गर्दियो भने म चुनौती दिन्छु अहिले एउटा राष्ट्रिय गान आएको छ जसलाई म अराष्ट्रिय गान भन्छु जसलाई तपाईहरु उभिएर छातीमा हात राखेर सम्मान गर्नुहुन्छ अघि ग्रेटर नेपालको कुरा गर्ने टिस्टा किल्ला काङ्गडा सतलज हाम्रो हो भन्ने अनि अहिले राष्ट्रिय गान सार्वभौम भई फैलिएका मेची महाकाली भने सार्वभौम भएर फैलिएको होइन सार्वभौम भएर खुम्चिएको मेची महाकाली साल नेपाल कहाँ यस्तो राष्ट्रिय गान अनि पशुपतिमा सुनको जलाउनेको झगडा त तपाईहरुले हेर्नु भएकै छ इन्दौर गएर गेरु वस्त्र लगाउनेले नेपालमा गाई काटेर खाना पाउनु पर्छ भन्ने कानून बनाउँदा 94% यी युवा लडाकु विद्यार्थी डाक्टर वकिल मास्टर यहाँ छ यसैले गर्दाखेरि मैले भन्ने गरेको छु तपाईलाई समाप्त गर्नु पर्यो भने तपाईको धर्म संस्कृति सभ्यतालाई समाप्त गर्नु पर्छ जसरी मासु खाने मान्छेले बाख्रै त खाँदैनन् बाख्रो काट्छ टुक्र्याउँछ कुनै के गर्छ अनि टुक्रा टुक्रा पार्ला पकाउला अनि खाला तर जसरी खसी काटेर मासु हुन्छ मासु जोडेर चाहिँ खसी हुँदैन नि त्यसैले टुक्रा टुक्रा नेपाल पारेर काटिँदै छ त्यो तपाईहरुको जनयुद्धको मान्यता होइन इन्दौरमा गएर गेरु वस्त्र लगाउने पनि होइन अनि फागुन 1 गते जनयुद्ध दिवसमा बिदा मनाउने श्रीमानहरु तिमीहरुलाई यी माओवादी लडाकुहरुले लेनिन विस्तारले हालेको मुद्दामा शोक नगर्ने कारवाही नगर्ने नैतिक अधिकार पनि छैन किन अस्ति जनयुद्ध दिवस मनाए म नभएको भए तेरो जनयुद्ध दिवस हुन्थ्यो अनि गर्दा गर्दै अहिले रुकुम रोल्पामा भारत विरुद्ध सुरुङ युद्ध खन्नका लागि सायद यिनै युवाहरूलाई प्रयोग गरियो होला अनि गणतन्त्र आएको यो लगभग 1.5 दशकको अवधिमा अस्ति प्रतिनिधि सभाको निर्वाचन हुँदा रोल्पाबाट जम्मा 40% मत खस्यो 60% नेपाली जनता रोल्पाली जनतालाई गणतन्त्र थाहा भएन हारेन नि त त्यसैले तपाईँ अस्ति दौरा सुरुवाल लगाएर महात्मा गान्धीको सदाह गरिएको आर्यघाटमा राजघाटमा
दौरा सुरुवाल लगाएर प्रणाम त गर्नुभयो तर इनै मेरा भाई छोरा नाति पनाती उमेरका बाल बच्चाहरूलाई सलग लगाएर पृथ्वी नारायण शाहको शालि चाहिँ ढाल्नुभयो नि नेपाली हुनुमा गर्व छ कि अनि यो रिटिरेलन मार्का नले वाह अदा देवी पनि अहिले जन्मको आधारमा नागरिकता दिने व्यवस्था लिएर आएको छ मेरा बालबालिकाहरूलाई भाइहरूलाई स्कुल कलेज पढ्न नदिएर माओवादी जनयुद्धमा नाबालक लडाएको भनेर भर्ना गर्यो तिनीहरूलाई अयोग्य बनायो अनि जन्मको आधारमा रोटी र भेटीको आधारमा पारीबाट नागरिकता भरेर अनि नेपालका नागरिकहरूलाई भुटानी बनाएर बेच्ने काम गर्यो राष्ट्र कहाँ छ देश कहाँ छ मलाई नसोध कहाँ दुःख छ गाह्रो म जे छु ठिकै छु अनि अहिले यो हाम्रो नैतिक शिक्षा यो बुर्जुवा शिक्षा भनेर जे कुरा भनियो हामीहरू हाम्रो सभ्यता संस्कृतिले के भन्यो अहिले तपाईँ ह्युमेन राइट्स भन्नुहुन्छ युएनमा मुद्दा हाल्न जान्छौँ हामी भन्नुहुन्छ हामीले वसुधैव कुटुम्बकम् के हो वसुधैव वसुधैव कुटुम्बकम् संसार मेरो अनि नेपालको राष्ट्रिय झन्डा त अब अहिलेको मङ्गोल अर्को होप नेसनल अर्गनाइजेसनहरूले डराउनु पनि थाल्नुभयो होला तर त्यो झन्डामा चन्द्र र सूर्य राखेको र वसुधैव कुटुम्बकम् भनेको के हो वसुधैव कुटुम्बकम् भने वसुधा भनेको धरती कुटुम्बकम् भनेको मेरो मित्र अनि त्यो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य राखेको कुरा के हो भने श्रीकृष्णले भन्नुभयो गीतामा शशि सूर्य नेत्र मेरा दुईटा आँखा एउटा सूर्य हो अर्को चन्द्रमा किन अहिले नेपालमा घाम लागिराखेको छ अमेरिकामा त चन्द्रमा लागे होला नि यसै कारणले म यहाँ बसे पनि त्यहाँ पनि देख्छु हामीले चाहिँ वसुधैव कुटुम्बकम् भन्यौँ अनि वसुधैव कुटुम्बकमलाई मासेर अनि युएनओ संयुक्त राष्ट्रमा मुद्दा हाल्छौँ भन्यो हेर्नुहोस् त कस्तुरी मृगको सुगन्ध भने कैलाश मेरो घर भागी हेर्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर हाम्रो के रहेछ सभ्य के रहेछ संस्कृति त्यसलाई समाप्त पारेर तपाईँहरूलाई त्यो ज्ञान लिनबाट पनि वञ्चित गर्ने कसुरदारहरूको विरुद्धमा जे मुद्दा आएको छ त्यसमा कसैले अन्यथा भन्नुपर्ने कारण भनिन्छ हाम्रो नीति श्लोक नीति वाक्यमा सत्यम माता पिता ज्ञान धर्मो भ्राता दया स्वसा शान्ति पत्नी क्षमा पुत्र शेरे से मम बान्धव एउटा गरिब मान्छेलाई देखेर एउटा करोडपति मान्छे त्यो गरिब मान्छे जहिले पनि सुखी छ ऊ चाहिँ जहिले पनि सम्पत्तिको पीडा गरिरहेको ए तिमी यति दुखी छौ तर पनि किन किन शान्ति छौ भनेर भन्ने उसले भनेछ सत्य माता पिता ज्ञान मेरी आमा सत्य हो मेरो ज्ञान पिता हो धर्म भनेको मेरो दाजुभाइ हो अनि मेरो प्रेम दया भनेकी मेरी दिदी बहिनी हुन् शान्ति भनेकी मेरी पत्नी हुन् अनि पुत्र भनेको मेरो क्षमा हो त्यसैले म सधैँ सुखी छु यो दर्शन कहिल्यै पढ्न पाइयो कहिल्यै हेर्न पाइयो सुन्न पाइयो यसै कारणले गर्दाखेरि हालाकि बिस्मार्कले पनि भनेका थिए बाख्रो काटेर राज्य पाउने हो भने त धेरैजनाले बाख्रो काटेथे होला राज्य पाउनको लागि त मान्छे मार्ने हो तर त्यसको नियम हुन्छ अहिले 5000 मारेको जिम्मा लिने पुष्पकमल दाहालजी राज्य सत्तामा हुनुहुन्छ 12000 मारेको जिम्मा कसले लिन्छ ती नेपाली थिए कि थिएन कर्णेल कुमार लामालाई बेलायत भएको ट्रायलको जवाबदेही र जिम्मेवारी पुष्पकमल दाहालजीले लिनुपर्छ कि पर्दैन यसै कारणले गर्दाखेरि भनिन्छ न विद्या पढेको न देशै डुलेको अजानै छ छोरो घरैमा बढेको तपाईँहरूलाई न पढ्न दियो न लेख्न दियो न अहिले अयोग्य लडाकु योग्य लडाकु तपाईँले जे जे भन्नुभएको छ तपाईँले भनेको शब्दावली पदावलीले नै तपाईँ अपराधी हुनुहुन्छ
हामी बीचमा भक्खरै आउनुभयो अधिवक्ता ज्ञानेन्द्र राजहरण उहाँले चाहिँ प्रचण्डले सार्वजनिक समारोहमा 5000 मान्छेको चाहिँ हत्या आफूले गरेको हो भनेर स्वीकारेपछि उहाँले निवेदन दर्ता गर्नुभएको थियो त्यो निवेदन चाहिँ सर्वोच्चले दर्ता गरेको छ अब यो निवेदन पनि अब त्यस्तो त्यस्तो त हैन यो युद्ध अपराधको विषय हो अब हामीले बुझेको अब उहाँहरूलाई त्यो अनुभव सहित यसलाई कसरी लान सकिन्छ भन्ने कुरा राख्दिनको लागि अधिवक्ता ज्ञानेन्द्र राज हरण ज्यूलाई अनुरोध गर्न चाहन्छु Ogini, ini bisa diule Krishna Bhima, batai sahmin. Oh, sasastra bidroh kal, jo bidroh ini foksi ini kapa mau gadi ke 2022 Aku suruh lagi, itu bangga agadi, canda asulir, dukka manaer, tapi jangan bosan, kiri puni mulai ngomongin, operan garis, corong biasa ngomongin, apa yang garis, itu, ram meru pita jiko, ada ram kuo, ada ram kosbin garis garis, puni guai garis, tapi, ahi katanya bosan, mulai nyari, nasab garis bosan, pertemuan perdana menteri, usaha pemerintah, prosen dari Kula mons bade, donda kaka marieka 5000 pentiko jimma, dire udhos gare basi. Hamro misana, mozaste donda sama sarakar ma baiko, karo donda ke kari utpe baiko bitke udhos misana, wama diso jiemko, karo wama minuto, dair gare gari gari bicara di ma wasta ma, so, esli kyo bicara di ma wasta ma baiko bitko bari ma. हाम्रो स्वागत नेपाल ज्यूले प्रस्तुत गरिसक्नु भएको छ वास्तवमा तपाईहरु चाइल्ड सोल्जरको रूपमा प्रयोग गरेर तपाईहरुको योगदानलाई अवमूल्यन गर्ने काम तत्कालीन विद्रोही पक्षले नेपाल माओवादीबाट भएको छ तपाईहरुलाई पीडितको दर्जा भन्दा पनि यो देशको महान सपूतको दर्जा दिनुपर्ने ठाउँमा अनमिललाई चाहिँ कन्भिन्स गरेर अनमिलले भेरिफिकेसनको क्रममा तपाईहरुको उमेर पुगेको छैन किनकि विस्तृत शान्ति सम्झौता र हतियार र सेनाको व्यवस्थापन तथा अनुगमन सम्झौता 2063 मै के लेखेको छ भने सैनिक भर्ती 18 वर्ष भन्दा कम उमेरमा गर्न मिल्दैन भनेर दुवै पक्षले स्वीकार गरेको छ त्यो स्वीकार गर्नुको मतलब के हो त त्यतिखेरको विद्रोही पक्षले नेपालमा माओवादीले पाल सैनिक भर्ती गरेको थियो पाल सेनाहरू थिए र ती पाल सेनाहरू सार्वजनिक गर्ने बित्तिकै युद्ध अपराध प्रसिद्ध हुन्थ्यो र त्यो मानव अधिकार उल्लङ्घनको घटना भन्दा पनि जघन्य मानवीय कानूनको उल्लङ्घन हुने भएको हुनाले अन्तर्राष्ट्रिय क्षेत्र आकर्षित हुने इन्टरनेशनल ज्युरिस्डिक्सन ध्यान आकर्षण हुने र युद्ध अपराधको मुद्दा लाग्ने भएको हुनाले उनीहरूले अनमिलसँग कस्तो किसिमको साटघाट गरे र अनमिलले कस्तो किसिमको यो पाल सैनिक भर्तीको विषयमा चाइल्ड सोल्जरको विषयमा रिपोर्ट बनाएको थियो त्यो रिपोर्टै सार्वजनिक गरेन अनमिलले मात्र के भन्यो भने भेरिफाइड माइनर्स एन्ड लेट रिक्रुट्स पछाडि आएर भर्ती भएका जो 2063 साल जेठ 11 पछि जुन युद्ध विराम भयो त्यसपछि भर्ती भएका र 2063 साल जेठ 11 सम्म 18 वर्ष नपुगेका माइनर यति मात्रै अनमिलले भने हो किनहरु चाइल्ड सोल्जर थिए कि थिएनन् उनीहरूलाई त्यहाँ बाल सैनिकको रूपमा भर्ती गरेको थियो कि थिएन त्यतापट्टि जानलाई तत्कालीन विद्रोही पक्षले र तत्कालीन राज्य पक्षले त्यो अवसर प्रदान नगरेको देखिन्छ तर पनि अनमिलसँग त्यो रिपोर्ट हुनुपर्छ
त्यो रिपोर्ट सार्वजनिक गर्नलाई पनि हामीले दबाब दिनुपर्छ र अहिले ढिलै भए पनि लेनिन मिस्टरको नेतृत्वमा तपाईहरु पूर्व बाल सेना जसको देशको लागि ठूलो योगदान छ परिवर्तनको लागि ठूलो योगदान छ तर तपाईहरु छायामा पर्नु भएको छ र धेरैले भन्थे तपाईहरुले यो किसिमको आर्ट गर्नुहुन्छ भन्ने कसैले पत्याएका थिएनन् तर तपाईहरुले आर्ट गरेर अगाडि आउनु भएको छ सर्वोच्च अदालत सर्वोच्च निकायमा न्याय प्राप्तिको लागि गइराख्नु भएको छ र तपाईहरुको ग्राउन्ड छ कानूनी ग्राउन्ड छ र सर्वोच्च अदालतले गीत दर्पित गर्यो भन्दैमा तपाईहरु हतोत्साह हुनु पर्ने कुनै अवस्था छैन किनकि कुनै कानूनी पृष्ठभूमिमा टेकेर कुनै लीगल ग्राउन्डमा टेकेर यो दर्पित गरेको अवस्था छैन कानूनको उल्लङ्घन भएको पर्याप्त उल्लङ्घन भएको स्थिति छ त्यसैले यो रिट्रिमेरल दर्ता हुने चरणमा छ र यो दर्ता हुन हामी तपाईहरुको साथमा छौ जे जसरी हुन्छ तपाईहरुलाई न्याय दिलाउनको लागि तपाईहरुको योगदानलाई कदर गर्न गराउनको लागि यदि हाम्रो देशमा यो न्याय सम्भव नभए पनि अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गराएर भने पनि तपाईहरुलाई न्याय दिलाउने कुरामा हाम्रो साथ र समर्थन रहनेछ यहाँहरुको अभियानमा हाम्रो ऐक्यबद्धता रहनेछ भन्दै मलाई यो पनि अवसर दिनुभयो त्यसको लागि धन्यवाद।